नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। युवा र अध्यात्म पुस्तकलाई श्रव्य पुस्तकको रूपमा रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को अध्यायमा आइपुगेका छौँ। यसको शीर्षक रहेको छ अध्यात्ममा युवाहरूको रुचि र आकर्षण बढाउन सद्गुरुको भूमिका। अनि यसका अन्तर्विषयहरू रहेका छन्। गुरु तथा सद्गुरु को हो, गुरु पूर्णिमा र गुरु तथा सद्गुरुको महत्त्व के हो, अध्यात्म साधनाका लागि वास्तविक सद्गुरु चिन्न प्राथमिकता, युवाहरूमा अध्यात्म जागरण गर्न सद्गुरुको अपरिहार्यता, वास्तविक सद्गुरु कसरी चिन्न सकिन्छ, शिष्यमा पात्रता तथा शिष्यत्वको अपरिहार्यता, अध्यात्म साधनामा सद्गुरुको स्थूल तथा सूक्ष्म सान्निध्यता। यी अन्तर्विषयहरूमा हामी क्रमशः भागमा प्रवेश गर्दै जानेछौँ। हाम्रो मूल शीर्षक चाहिँ रहेको छ अध्यात्ममा युवाको रुचि र आकर्षण बढाउन सद्गुरुको भूमिका। यसभित्र हामी प्रवेश गरौँ। सबैभन्दा पहिलो शीर्षक रहेको छ विषय प्रवेश। यस अन्तर्गत हामी हाम्रो शीर्षकका पृष्ठभूमिबारे थोरै जान्नेछौँ अनि त्यसपछि हामी गुरु तथा सद्गुरु को हो भन्ने शीर्षकमा र क्रमशः अरू अन्तर्विषयहरूमा प्रवेश गर्नेछौँ। यो भागमा जति अट्छ अनि अर्को भागमा त्यहीँबाट फेरि सुरु गर्नेछौँ। सुरु गरौँ विषय प्रवेशबाट। अध्यात्म आफैभित्र अन्तर्यात्रा गरेर आफूलाई पूर्णतामा जान्ने तथा चिन्ने र आफूभित्र रहेका आफ्ना अनन्त सम्भावनाहरूलाई उजागर गर्ने आन्तरिक साधनाको सहज तथा सरल विज्ञान हो। अध्यात्म विज्ञानको साधना सबै उमेर, लिङ्ग, धर्म, सम्प्रदाय, समूह, वर्ग, जात जातिहरूका लागि उत्तिकै महत्त्वपूर्ण र आवश्यक हुन्छ। विशेष गरी साना उमेरका बालबालिका, किशोर किशोरी तथा युवा युवती पुस्ताहरूका लागि अध्यात्म साधना सर्वाधिक महत्त्वपूर्ण र अपरिहार्य मानिन्छ। उनीहरूभित्र सुसुप्त अवस्थामा उचित वातावरण तथा अवसरको अभावका कारण दबेर रहेका प्रतिभा, क्षमता तथा सकारात्मक गुणहरूको अनन्त सम्भावना उजागर गरेर पूर्णतामा उनीहरूको व्यक्तित्व विकास गरी आफू, स्वयं, परिवार, समाज, राष्ट्र तथा समग्र मानवीयतामा सुख, खुसी, समृद्धि, शान्ति तथा आनन्द स्थापित गरी विश्वमा शान्ति तथा अमन चयन हासिल गर्नु अध्यात्मको मूल ध्येय हो। अध्यात्मको परिभाषामा युवा त्यो हो जो मानसिक रूपले सक्रिय छ, सृजनशील छ र आफ्नो प्रतिभा तथा क्षमतामा नयाँ नयाँ कुराहरू सिक्न र नयाँ नयाँ कामहरू गर्न अग्रसर हुन्छ, चाहे उसको शरीरको आयुको अङ्क जतिसुकै होस्। अध्यात्म विज्ञानको साधनाको माध्यमबाट नयाँ पुस्ता, खास गरी बालबालिका, किशोर किशोरी तथा युवा युवतीहरूको प्रतिभा, क्षमता तथा अन्य सकारात्मक सम्भावनाहरू उजागर गरी उनीहरूलाई पूर्ण मानव बनाउन वास्तविक अध्यात्म गुरु तथा सद्गुरुको आवश्यकता पर्दछ। हरेक मानिस आफ्नो जीवनमा ऐश्वर्यवान बन्न चाहन्छ। मानवको प्रमुख ऐश्वर्य अर्थात् मूल सम्पत्ति उसले जीवनमा हासिल गर्न चाहेको सुख, खुसी, स्वास्थ्य, समृद्धि, शान्ति, आनन्द हो। अध्यात्म विज्ञानको साधनामा यिनै ऐश्वर्यहरूको विज्ञान सिकाउने तथा बुझाउने र प्राप्तिका लागि अध्यात्मको वैज्ञानिक साधना पद्धतिहरूको अनुसरण गर्ने तथा गराउने गरिन्छ। सद्गुरुले अध्यात्म विज्ञानको प्रमुख र महत्त्वपूर्ण विषय योग ध्यान साधनाका वैज्ञानिक विधिहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिका सैद्धान्तिक तथा व्यवहारिक ज्ञान र अभ्यासहरू निष्ठापूर्वक सिकाएर मानिसभित्र रहेका उसका क्षमता, प्रतिभा तथा अन्य अनन्त सम्भावनाहरू जगाउने प्रयास गर्दछ। तसर्थ यस्तो महत्त्वपूर्ण कामका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सद्गुरुको चयन तथा पहिचानमा सबै अभिभावक तथा साधकहरू विशेष चनाखो हुनु अति आवश्यक हुन्छ। अर्को शीर्षक रहेको छ गुरु तथा सद्गुरु को हो। त्यसो त संसारका हरेक वस्तु, विषय, घटना तथा परिस्थितिहरू कुनै न कुनै प्रकारले हाम्रा गुरु नै हुन्, जसले हामीलाई सहज तथा सरल जीवन जिउन सही मार्गनिर्देशन
तथा सही मार्गदर्शन प्रदान गर्दछन् र यी हाम्रा प्राकृतिक गुरुहरू हुन्। तर जीवन र जगतको फैलावट तथा गहिराई जान्न, व्यक्तित्व विकास गर्न, नेतृत्व विकास गर्न, पूर्ण मानव बनेर जीवनमा सुख, खुसी, समृद्धि, शान्ति, आनन्द प्राप्त गर्न प्राकृतिक गुरुहरूबाट मात्र पर्याप्त हुँदैन। यसका लागि हामीलाई विषयगत गुरुको आवश्यकता पर्दछ। मुख्य रूपमा गुरुका प्रकृति दुई किसिमले बुझ्न सकिन्छ। प्राकृतिक गुरु पहिलो नम्बरमा र दोस्रो नम्बरमा विषयगत गुरु। मोटामोटी रूपमा गुरुको दुई प्रकार हामी मान्न सक्छौँ। हरेक मानिसको पहिलो गुरु मातापिता हुन् र क्रमशः परिवार, साथी सङ्गी, समाज, पर्यावरण, अध्ययन क्षेत्र, कर्म क्षेत्र आदि सबै प्राकृतिक गुरु हुन्, जसबाट स्वतः स्वस्फूर्त रूपमा मानिसले अनौपचारिक ज्ञान हासिल गर्दछ। अनौपचारिक किसिमले प्राकृतिक गुरुले मानिसलाई दैनिक जीवनयापन, व्यवहार, आचरण, नैतिकता, धर्म, संस्कृति, संस्कार तथा अनुशासनसँग सम्बन्धित ज्ञान सिकाउँछन् भने विषयगत गुरुले समग्रतामा जीवन र जगतको फैलावट तथा गहिराईबारे ज्ञान प्रदान गरी जीवनलाई सफलता उन्मुख बनाउन मार्गदर्शन गर्दछन्। विद्यालयका पाठ्यक्रम पढाउने गुरुआमाहरू, धर्म, संस्कृति तथा संस्कार सिकाउने पण्डित, पुरोहित तथा गुरु र अध्यात्म दर्शन तथा योग ध्यान सिकाउने, योग साधना, अध्यात्म साधना सिकाउने अध्यात्म गुरु तथा सद्गुरु विषयगत गुरु हुन्। यो आलेख असार शुक्ल पूर्णिमामा पर्न गएको गुरु पूर्णिमा पर्व आध्यात्मिक आदि गुरु तथा सद्गुरु भगवान शिव र सद्गुरु महर्षि वेदव्यास जयन्तीसँग सम्बन्धित भएकोले यस आलेखमा अध्यात्म विज्ञानको प्रभावकारी साधनामा सद्गुरुको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भन्ने सन्दर्भलाई गहनताका साथ प्रकाश पार्ने प्रयास गरिएको छ। अर्को शीर्षक रहेको छ गुरु पूर्णिमा र गुरु तथा सद्गुरुको महत्त्व। संस्कृत भाषाको गुरु शब्द संज्ञा हो। शाब्दिक दृष्टिकोणबाट गुरु शब्दको अर्थ ज्ञान हो, तसर्थ ज्ञान प्रदान गर्ने व्यक्तिलाई गुरु भनिएको हो। मानिसको जीवनको बाहिरी पर्दा उगार्ने व्यक्ति गुरु हो भने मानिसको जीवनको भित्री पर्दा उगार्ने व्यक्ति सद्गुरु हो, जसले परब्रह्म अर्थात् परमात्माको सत्यलाई अध्यात्म साधनाको माध्यमबाट तथा योग ध्यान साधनाको माध्यमबाट व्यवहारिक रूपमा जानिसकेको हुन्छ आफ्नै स्वानुभूतिमा। सद्गुरु आत्मज्ञानी, ब्रह्मज्ञानी, तत्त्वद्रष्टा तथा सत्यदर्शी हुन्छ। सनातन दर्शन तथा धर्मका अनुसार शिष्यको जीवनमा सद्गुरुको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। सद्गुरुलाई भगवान त्रिदेव ब्रह्मा विष्णु महेशको रूपमा मानेर पूजा गर्ने गरिन्छ, किनकि मानिसको जीवनमा सद्गुरुको महिमा अपरम्पार छ भनिन्छ। गुरु बिना ज्ञान हुँदैन, ज्ञान बिना जीवन पूर्ण हुँदैन र जीवनमा पूर्णता बिना मुक्ति तथा मोक्ष मिल्दैन। यसकारण गुरु जरुरी छ हाम्रो जीवनमा। मानिसलाई मुक्ति तथा मोक्षको शाश्वत परम सत्य परमात्मासम्म पुर्याउने एकमात्र सहज माध्यम तथा मार्ग सद्गुरु हो। सद्गुरु शिष्य तथा साधकलाई परमात्मासँग योग गराउने, शिष्य तथा साधक र परमात्मा बीचको पुल हो। सनातन वैदिक धर्ममा गुरु तथा सद्गुरुको भक्ति गर्नुलाई निराकार परमात्माका आकार स्वरूप साक्षात भगवान त्रिदेव ब्रह्मा विष्णु महेशको भक्ति गर्नु सरह मान्यता दिइएको छ। गुरु तथा सद्गुरुप्रति समर्पित केही श्लोकहरू रहेका छन् संस्कृतमा। संस्कृतको श्लोकलाई म नेपालीमा रूपान्तरण गर्छु। यो गुरु स शिव प्रोक्तो, यो संस्कृतको श्लोक हो, यो अलि लामो छ। अर्थात् नेपालीमा रूपान्तरण अर्थात् भगवान शिव नै गुरु हुन् र गुरु नै भगवान शिव हुन्। सनातन धर्मको इतिहासमा भगवान शिवले असार शुक्ल पूर्णिमाका दिन सप्तऋषिलाई पहिलो पटक सनातन अध्यात्म विज्ञानका अथवा योग विज्ञानका प्रमुख विषय योग ध्यानको दीक्षा प्रदान गर्नुभएको थियो। यसै कारण असार शुक्ल पूर्णिमाको दिन पहिलो पटक अध्यात्म ज्ञान प्रदान गर्ने सद्गुरु तथा आदि गुरुको सम्मानमा गुरु पूर्णिमा पर्व मनाउने परम्पराको सुरुवात गरिएको हो।
आजकै दिन महान सनातन दार्शनिक सद्गुरु महर्षि वेदव्यासको जन्मदिन पनि पर्ने हुनाले गुरु पूर्णिमालाई व्यास जयन्तीको रूपमा पनि मनाउने गरिन्छ। अर्को श्लोक छ, गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यो श्लोकको अर्थ हो, अर्थात् गुरु ब्रह्मा विष्णु महेश हुन् र गुरु स्वयं परब्रह्म अर्थात् परमात्माका स्वरूप हुन्। यस श्लोकको सन्दर्भमा अलिकति केही म जोड्न चाहन्छु। यो हरिगुरु वन्दना भनिन्छ यसलाई। गुरुर् ब्रह्मा गुरुर् विष्णु। हरि र गुरु, हरि भनेको परमात्मा, गुरु भनेको सिकाउने, जीवन जगतका कुराहरू ज्ञान विज्ञान दिने गुरु। तर हरि गुरु त्यो चिज हो, म आफ्नो साधनाको अनुभवमा बनिरहेको छु। मैले साधना गर्ने क्रममा मेरो अन्तर हृदयमा मैले मेरो गुरु पाएँ। मैले साधना गर्ने क्रममा भगवान श्री शिवलाई ध्यान गुरु र भगवान ओशोलाई ज्ञान गुरु मानेर साधना गरेको थिएँ। स्थूल शरीरमा नहुनुभएका गुरुहरूलाई मैले गुरु बनाएको हुँ। स्थूल शरीरमा हुनुभएको कोही पनि गुरु हुनुहुन्न, किनकि मलाई यो कलियुगसँग आधुनिक युगसँग गुरुहरूको बारेमा केही समाचारहरू सुन्दा अलिकति मलाई स्थूल शरीरको गुरुभन्दा अनिस्थूल शरीरमा रहनुभएकै गुरुप्रति रुचि बढ्यो। अनि ध्यान साधना गर्दै जाने क्रममा मैले मेरो हृदयभित्र पहिला आफैलाई पाएँ, आफैसँग संवाद हुन थाल्यो। अनि त्यसपछि गुरुसँग संवाद हुन थाल्यो। मेरो अन्तर हृदयको गुरु, मेरो अन्तर हृदयमा नै भगवान शिव प्रकट हुनुभयो, भगवान ओशो, अरू सबै ऋषि महर्षिहरू प्रकट हुनुभयो, राधाकृष्ण प्रकट हुनुभयो, भगवान बुद्ध, भगवान जिसस, भगवान पैगम्बर, भगवान गणेश, हामीले मान्ने शक्तिहरू सबै पैदा हुनुभयो र सबैसँग संवाद अनि दोहोरो मार्ग निर्देशन उहाँहरूको। अनि मैले आफूले आफ्नो जिज्ञासा राख्ने सुरु भयो। अनि मैले कहीँ पढेको थिएँ, यो गुरुर् ब्रह्मा गुरुर् विष्णु भन्ने श्लोक चाहिँ बाहिरको गुरुलाई नभएर हाम्रो अन्तर हृदयमा साधनापछि जुन हरिगुरु जागृत हुन्छ सबभन्दा पहिला भगवानहरू परमात्माहरूसँग अथवा सिद्ध आत्मा सिद्ध चेतनाहरूसँग संवाद हुनुभन्दा पहिला जुन आफूले आफूसँग बोल्दो रहेछ, आफ्नै आत्मा अथवा चेतना हो, त्यो चाहिँ गुरु रहेछ। अनि त्यो परमात्मा रहेछ। भनिन्छ नि, परमात्मा हाम्रो अन्तर हृदयभित्र हुन्छ, हामीले बाहिर खोज्ने होइन। परमात्मा अन्दरवाला चिज हो, बाहरवाला तथा उपरवाला चिज होइन भनेको सुन्थेँ म गुरुहरूको सत्सङ्गमा। ओशो गुरुकै सत्सङ्गमै पनि सुने हो, परमात्मा अन्दरवाला चिज हो, उपरवाला चिज होइन भनेर। अनि अनुभवमा आयो मलाई, परमात्मा भित्रबाट बोल्नु हुँदो रहेछ। अनि यही भित्रको परमात्मालाई त्यही गुरु हो, त्यसैले निर्देशन दिँदो रहेछ। त्योसँग साक्षात्कार भएपछि अब त यसो गर, यसो नगर, ध्यानमा यसरी अगाडि बढ, साधनामा यसरी अगाडि बढ भनेर त्यसले आफै अन्तर हृदयमा रहेको एउटा शक्तिले मार्ग निर्देश गर्दो रहेछ। र त्यो हरिगुरु रहेछ, त्यो परमात्मा रहेछ, स्वयं परमात्मा रहेछ। परमात्मा बोल्दो रहेछ, परमात्मा साक्षात्कार हुँदो रहेछ। यसकारण यो गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यो जसको हृदयमा अन्तर हृदयमा हरिगुरु प्रकट भएको छैन, उहाँहरूको लागि बाहिरको सद्गुरु जसले भित्रको हरिगुरुसम्म पुर्याउन प्रयत्न गर्छ, ज्ञान बुद्धि दिन्छ, उसको लागि यो मन्त्र अथवा श्लोक समर्पित गर्नु राम्रो कुरा हो। तर जब आफू भित्रको हरिगुरु जागृत हुन्छ तब बल्ल थाहा हुने रहेछ यो श्लोक आफूभित्रको हरिगुरुको लागि समर्पित हो, बाहिरको सद्गुरुको लागि होइन रहेछ। तर जसको भित्र हरिगुरु जागृत भएको छैन उसले बाहिरको सद्गुरुलाई नै समर्पित गर्न सक्छ र त्यही मार्गबाट भित्रको हरिगुरुसम्म पुग्ने हो। गुरुले नै बाटो देखाउने। गुरु बिना ज्ञान हुँदैन, ज्ञान बिना मुक्ति मोक्ष हुँदैन। मुक्ति मोक्षमा मात्रै परमात्मासँग साक्षात्कार हुन्छ। यो सनातन अध्यात्ममा, सनातन आध्यात्मिक दर्शनमा, सनातन आध्यात्मिक साहित्यहरूमा हामीले प्रशस्त पढ्न पाउँछौँ। खोज्यौँ भने धेरै कुराहरू भेटिन्छ। हामी गुरुको हो भन्ने श्रृङ्खलामा छौँ। यहाँ गुरुको अर्को संस्कृत श्लोक रहेको छ। यो संस्कृतमा मलाई त्यति सहज हुँदैन, म नेपालीमा रूपान्तरण चाहिँ भन्छु।
संस्कृतको श्लोकको रूपान्तरण। गुरु शब्दको अर्थ गु अथवा अन्धकार तथा अज्ञानता र रु शब्दको अर्थ प्रकाश तथा ज्ञान हो। गुरु त्यो हो जसले शिष्यलाई अन्धकारबाट उज्यालोतिर तथा प्रकाशतिर लान्छ र अज्ञानताबाट ज्ञानतिर लान्छ, त्यो गुरु हो। गुरुको तेस्रो परिभाषा यो रहेको छ। अनि अर्को पनि छ यहाँ, म नेपाली रूपान्तरणमा भन्छु। गुरु शब्दको अर्थ गु गुणातीत र रु रूपातीत हो। गुरु गुण र रूपबाट अतीत अर्थात् पर रहेको हुन्छ। गुण र रूपले गुरुलाई छुँदैन। अनि गुरुका लक्षणहरू 6 प्रकारका लक्षणहरू भनिएको छ यहाँ। ज्ञान, वैराग्यम, ऐश्वर्यम, यशः, श्री, समुदमथम, सट, गुणौ, शौर्यम, युक्तो हि भगवान श्री गुरुप्रिय। अर्थात् यसको नेपाली रूपान्तरण ज्ञान, वैराग्य, यश, लक्ष्मी, मधुर वाणी भएको व्यक्ति गुरु हो। अर्थात् जसमा यी गुणहरू छैनन् ऊ गुरु हुन योग्य व्यक्ति मानिँदैन। सद्गुरु अध्यात्म दर्शनको पथप्रदर्शक भएकोले सद्गुरुलाई अध्यात्म गुरुको मान्यता दिइएको हो। सद्गुरुले शिष्यहरूलाई आध्यात्मिक तथा धार्मिक विषयका विद्या प्रदान, ज्ञान, प्रज्ञा, विवेक सिकाउँछ। सद्गुरुले अध्यात्म साधना तथा योग ध्यान साधनाबाट प्राप्त आफ्नो आन्तरिक दिव्य शक्तिले शिष्यहरूलाई दीक्षा प्रदान गरी अज्ञानता तथा अन्धकारबाट बाहिर ल्याउँछ र दिव्य शक्तिको दीक्षा लिने शिष्यहरूलाई ज्ञान तथा प्रज्ञाको प्रकाश, सत्य र परमात्माको परमानन्दतिर लैजान्छ। सद्गुरुले प्रदान गरेको ज्ञानकै कारणले मानिसको जीवन पूर्ण अर्थात् सुखी, खुसी, समृद्ध, सफल, सुफल, शान्त तथा आनन्दित हुने भएकोले सद्गुरुको ज्ञानदान तथा सेवादानलाई श्रद्धा प्रदान गर्न सम्मान स्वरूप गुरु पूर्णिमा पर्व मनाउने संस्कारको प्रारम्भ भएको हो। गुरु पूर्णिमामा गुरुको श्रद्धा तथा पूजा, गुरुबाट पाएको ज्ञान, शक्ति, शान्ति, आनन्द, योग र ध्यानको सम्मान स्वरूप गुरुप्रति श्रद्धा, प्रेम तथा भक्ति प्रकट गर्नका लागि गरिएको हो। असार महिना वर्षा ऋतु भएको कारण न धेरै गर्मी न धेरै ठन्डा हुने औसत प्रकारको शीतल वातावरण हुने हुनाले यो महिना तथा यो समय अध्ययन तथा अध्यापनका लागि उचित ठहर गरी यही समय गुरु दीक्षाका लागि चयन गरिएको हो। अध्यात्म साधनाका लागि वास्तविक सद्गुरु चिन्नु पहिलो प्राथमिकता। हाम्रो यो शीर्षकको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। अत्यन्तै महत्त्वपूर्ण छ यो। खास कुरो भन्ने हो भने सद्गुरु वास्तविक तथा अवास्तविक भन्ने नै हुँदैन। वास्तविक गुरु पहिचानको शीर्षकमा हामी जोड दिएर भन्दैछौँ, खास कुरो भन्ने हो भने सद्गुरु वास्तविक तथा अवास्तविक भन्ने नै हुँदैन। कि सद्गुरु हुन्छ कि ढोंगी तथा नक्कली व्यक्ति हुन्छ। प्राय सबै विषय तथा वस्तुहरू व्यवसायीकरण गरिएको आजको उपभोक्तावादी 21औं शताब्दीको मानव समाजमा अध्यात्म, धर्म तथा संस्कृति पनि धेरै हदसम्म विकृतिबाट अछुतो छैन, व्यवसायीकरणबाट अछुतो छैन। यहाँ एकजना सद्गुरु भेटिन्छ भने बाँकी 79 जना ढोंगी तथा नक्कली व्यक्तिहरू भेटिन्छन्। त्यसैले वास्तविक सद्गुरु चिन्नु अपरिहार्य हुन्छ भन्ने भाषा प्रयोग गर्नु अत्यावश्यक भएको हो। ढोंगी तथा नक्कलीहरूबाट पर रहेर सर्वप्रथम गुरु र सद्गुरुको फरक जान्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। गुरु को हो, सद्गुरु को हो, यो नजानिकन हामी अध्यात्म साधनामा प्रवेश गर्न सक्दैनौँ। गुरु र सद्गुरु दुवैको कामको विषय तथा जिम्मेदारी शिष्यहरूलाई ज्ञान प्रदान गर्नु भए तापनि प्रदान गरिने ज्ञानका विषयहरू र तौर तरिकाहरू, विधिहरू, समय आदि फरक फरक हुन्छन्। गुरुका प्रकृति गुरु र सद्गुरु दुई प्रकार भए जस्तै ज्ञानको प्रकृति पनि दुई प्रकारका छन्, अविद्या र विद्या। गुरुले शिष्यलाई बाहिरी जीवनको बहिर्यात्रा सिकाउँछ, तर सद्गुरुले शिष्यलाई आन्तरिक जीवनको अन्तर्यात्रा सिकाउँछ। अब यहीँबाट गुरु र सद्गुरु को हो भन्ने स्पष्ट रूपमा हामीलाई थाहा हुन्छ। फेरि दोहोऱ्याउँ यसलाई। गुरुले शिष्यलाई बाहिरी जीवनको
बहिर यात्रा तथा सांसारिक जीवनको विषयवस्तुहरू सिकाउँछ, तर सद्गुरुले शिष्यलाई आन्तरिक जीवनको अन्तर्यात्रा तथा पारमार्थिक जीवन अथवा आध्यात्मिक जीवन अथवा मोक्षको मार्गतिरको बाटो अथवा परमात्मा साक्षात्कारतिरको बाटो अथवा सत्यको परम सत्यको जानकारीतिरको बाटो लाग्ने ज्ञान विज्ञानहरू सिकाउँछ तथा विधिहरू प्रदान गर्छ। समग्रमा भन्नुपर्दा गुरुले अविद्या प्रदान ज्ञान सिकाउँछ भने सद्गुरुले विद्या प्रदान ज्ञान सिकाउँछ। गुरुबा, गुरुआमा, पण्डित, पुरोहित तथा गुरुहरूको माध्यमबाट सिकिएका तथा सिकाइएका सबै बाहिरी ज्ञान हुन् र यस किसिमका बाहिरी ज्ञान अविद्या प्रदान ज्ञान हुन्, जो मनुष्यको काया शरीरको अन्त्यसँगै यही शरीरसँगै अन्त्य भएर जान्छन्। अधिकांश अविद्या प्रदान ज्ञान मानिसको शरीरको अन्त्य अर्थात् मृत्युसँग नष्ट भएर जान्छन् भने अध्यात्म गुरु तथा सद्गुरुको सानिध्यमा अध्यात्म विज्ञानको वैज्ञानिक साधना पद्धतिको माध्यमबाट आफूभित्रको अन्तर्यात्रामा डुबेर सिकिएका ज्ञान विद्या प्रदान ज्ञान हुन्। यसलाई प्रज्ञा तथा विवेक पनि भनिन्छ अथवा विवेकशील प्रज्ञा भनिन्छ, जुन शरीरको उपयोग तथा आयु पुगेर हुने मृत्यु पश्चात पनि मानिसको आत्मा अर्थात् सूक्ष्म शरीरसँगै उसको साथैमा जान्छन् र उसका सबै पुनर्जन्मका जीवनहरूमा यी विद्या प्रदान ज्ञान प्रज्ञा तथा विवेक उसको व्यवहार र आचरणमा सकारात्मक संस्कार बनेर झल्किन्छन् पछि पछिका धेरैवटा जन्मौँ जन्मसम्म पनि। यसै कारण एकै मातापिता, एकै परिवार, एउटै हुर्कने सामाजिक पारिवारिक तथा पर्यावरणीय वातावरण भए पनि एक मानिस अर्को मानिसबाट भिन्न प्रकारको सोच, विचार, व्यवहार, आचरण, दृष्टिकोण, प्रतिभा, क्षमता, सृजनशीलता, साहस भएका हुन्छन्। साथै उनीहरूको जीवन र जगतलाई हेर्ने र बुझ्ने दृष्टिकोण, गहिराई र क्षमता पनि फरक फरक प्रकारका हुन्छन्। त्यसैले कोही मानिस सानै उमेरदेखि जीवन र जगतको विज्ञानलाई बुझेर अनुशासित भई धार्मिक तथा आध्यात्मिक आचरणमा बस्दछ भने कोही प्रौढ तथा वृद्ध भइसक्दासम्म पनि जीवन र जगतको विज्ञानलाई बुझेकै हुँदैन। यसै लहैलहैमा तथा देखासेखीमा जीवनको गहिराई नै नबुझिकन धार्मिक तथा आध्यात्मिक देखिने प्रयास गर्दछ। अरूलाई देखाउनकै लागि भए पनि कि भने म नास्तिक हुँ, भगवान हुँ, भगवान ईश्वर भन्ने केही पनि छैन भनेर बिना मतलबको बहस गरेर वरिपरिको वातावरण प्रदूषण मात्र गर्दछ। मनुष्यमा आफ्नो आन्तरिक ज्ञान चाहिँ हुँदैन। उसले बाहिरको लहै अथवा बाहिरको सिको गरेर आफूलाई कि ढोङपूर्वक आस्तिक देखाइरहेको हुन्छ कि म नास्तिक हुँ, भगवान केही पनि हुँदैन, ईश्वर केही पनि हुँदैन, यो सबै जे छ भौतिक संसारमा छ भन्ने किसिमको आफ्नो प्रकारको बुझाइ दृष्टिकोण बताइरहेको हुन्छ। गुरुले विगतमा अरूले प्रतिपादन गरेका विभिन्न विषयका सैद्धान्तिक तथा व्यवहारिक ज्ञानहरू आफूले जानेको तथा सिकेको आधारमा शिष्यलाई सिकाउँदछ तथा मार्गनिर्देश गर्दछ र सैद्धान्तिक पाटोमा बढी जोड दिन्छ, किनकि अर्काले उत्पादन गरेको ज्ञान सिकेको हुनाले उसलाई त्यस विषयप्रति स्वयंको व्यवहारिक ज्ञान हुँदैन। तर सद्गुरुले अध्यात्म तथा योग ध्यान साधनाको अर्थात् अध्यात्म साधनाको माध्यमबाट आफू स्वयंले गरेको जीवन र जगतबारे आफ्नो स्वयंको शरीरमा मन भावना चेतनामा गरेको अनुभूति बाह्य तथा आन्तरिक दुवै प्रकारका अनुभव तथा भावातीत अनुभूतिहरू, मनातीत अनुभूतिहरू, इन्द्रियातीत अनुभूतिहरूका आधारमा शिष्यहरूलाई मार्गनिर्देश गर्दछ र आफूभित्र आफै डुबेर हासिल गरेको जीवन र जगतको विज्ञानबारे ज्ञानबारे वास्तविक ज्ञान तथा प्रज्ञाको ऐना देखाउँछ। गुरुले आफूले बाहिरबाट सिकेको ज्ञान तथा अनुभव प्रवचनको रूपमा अविद्या प्रधान ज्ञान सिकाउँछ भने सद्गुरुले आफू स्वयंले अध्यात्म विज्ञानको वैज्ञानिक साधना पद्धतिहरूको अनुसरण गरेर हासिल गरेको लौकिक अनुभव तथा अलौकिक भावातीत दिव्य अनुभूतिहरू स्ववचनको रूपमा विद्या प्रधान ज्ञान सिकाउँछ।
गुरुले शिष्यलाई ज्ञान दिन्छ, आफ्नो जिम्मेदारी पुरा गर्छ र जिम्मेदारी पुरा भएपछि ओझल हुन्छ। तर सद्गुरु आफू स्वयं बलेको दियो तथा प्रकाशको प्रतीक भएकोले शिष्यलाई आफै जस्तो उज्यालो तथा प्रकाशित बनाउन हर प्रकारले शिष्यको जीवनकालभरि प्रयत्न गरिरहन्छ। ऊ ज्ञान दिएपछि गुरु जस्तो ओझेल हुँदैन। गुरु र शिष्यको सान्निध्य निरन्तर बनिरहन्छ जीवनभरिसम्म पनि। गुरु पूर्णतः स्थूल शरीरमा हुन्छ। उसले आफूलाई शरीर ठान्दछ र शरीरको सेवा र सुन्दरता तथा आकर्षणमा बढी प्राथमिकता दिन्छ। तर सद्गुरु आत्मज्ञानी तथा ब्रह्मज्ञानी हुने हुनाले, सत्यदर्शी तत्त्वदर्शी हुने हुनाले ऊ स्थूल शरीरमा कम, सूक्ष्म शरीरमा ज्यादा स्थित रहेको हुन्छ र दिव्य द्रष्टा भएर भौतिक रूपमा एकसाथ दूर रहेर भए पनि, एकसाथ तथा दूरमा रहेर भए पनि, अथवा भौतिक साथमा अथवा अभौतिक रूपमा टाढा रहेर भए पनि हर समय शिष्य र उसका सबै बाह्य तथा आन्तरिक गतिविधिहरूको सूक्ष्म अवलोकन गरिरहेको हुन्छ र त्यसै अनुसार मार्गनिर्देश गरेर स्थूल शरीरको साथसाथ सूक्ष्म शरीरको सेवा र सुन्दरताको विकासमा जोड दिन्छ। गुरुले जीवन र जगतका भौतिक तथा सांसारिक विषय, वस्तु तथा सुविधाहरूका राग र भोगको सलीका तथा तरिका र महत्त्वबारे सिकाउँछ। तर सद्गुरुले जीवन र जगतका भौतिक तथा सांसारिक विषय, वस्तु तथा सुविधाको भोग जति आवश्यक छ त्यति मात्र उपभोग गर्न सुझाव दिन्छ र यी भोग तथा सुविधाहरूप्रतिको आसक्तिबाट वैराग्य तथा वितरागको भाव उत्पन्न गराई परमात्मासँग योग गर्ने अध्यात्म योग तथा ध्यान साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूबारे सिकाउँछ शिष्यलाई। गुरुले जीवनमा दैनिक अपनाउनु पर्ने बानी, व्यवहार, आचरण, नैतिक तथा अनुशासनका सामान्य पाठहरू सिकाउँछ। तर सद्गुरुले शिष्यलाई अध्यात्म योग ध्यान साधनाका सबै चरणहरू, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, दिव्य नवव्रत, सत्य, स्वाध्याय, निरहंकारिता, क्षमाशीलता, सर्वकल्याण भाव, सेवा भाव, मधुर वाणी, लक्ष्यसँग एकाकार, मुमुक्षा आदिको चरणबद्ध ज्ञान प्रदान गरेर शिष्यको म, मेरो, मलाई, मैले भन्ने भाव र म केवल शरीर हुँ भन्ने भावको अन्त्य गरेर शिष्यलाई सरल, सौम्य र ज्ञानवानका साथसाथ प्रज्ञावान बनाउँछ र म स्थूल शरीर मात्र होइन, सूक्ष्म शरीर अर्थात् आत्मा हुँ, चेतना हुँ। स्थूल शरीर मेरै आत्माको अर्थात् चेतनाको फैलावट हो। शरीर, मन, भावना मेरो हो भन्ने परम शाश्वत ज्ञानमा दृढ गराउँछ र परमात्मा प्राप्तिको मार्ग सुगम बनाएर शिष्यको अध्यात्म साधनालाई सफल तुल्याउँछ र साथै उसको जीवन र जगतलाई पनि सफलतातर्फ उन्मुख गराइदिन्छ। गुरुले शिष्यलाई स्थूल शरीरको ज्ञान र यसको विज्ञान तथा महत्त्वबारे र केही हदसम्म मानसिक शरीरको ज्ञान र यसको विज्ञान तथा महत्त्व र अवस्थाबारे सिकाउँछ। तर सद्गुरुले मानव जीवन र उसका शरीरका चारवटै आयामहरू, स्थूल शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीरको विज्ञान र यसको अवस्थाबारे सिकाउँछ। सद्गुरुले अध्यात्म विज्ञानका योग तथा ध्यान साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूको सैद्धान्तिक ज्ञान सिकाएर र व्यावहारिक अभ्यास गराएर शरीरका यी चारै आयामहरूलाई, पाँचै आयामहरूलाई तन्दुरुस्त बनाई एक आपसमा तिनको योग गराएर अन्ततः शिष्य तथा साधकलाई परमात्मामा योग हुन र मोक्षमा उपलब्ध हुन तथा मोक्ष हासिल गर्न सक्ने ज्ञान तथा प्रज्ञा सिकाउँछ। गुरुले जीवन र जगतका बाहिरी विषयहरूबारे विभिन्न सैद्धान्तिक मूल्य मान्यता अनुसरण गर्न र मान्यता दिने तथा मान्ने ज्ञान सिकाउँछ। तर सद्गुरुले अर्काले प्रतिपादन गरेको सिद्धान्तलाई मान्ने नभई आफू स्वयंले व्यावहारिक अभ्यास गरेर प्रत्यक्ष अनुभव तथा भावातीत अनुभूति गरेर मान्ने ज्ञानमा जोड दिन्छ र त्यसै अनुरूप नै योग तथा ध्यानका विधि तथा पद्धतिहरू प्रदान गर्दछ र अरूले भनेको नमान्न
आफू स्वयंले जानेको, अनुभव तथा अनुभूति गरेको विषयलाई मान्न सिकाउँछ, प्रत्यक्षदर्शी बन्न सिकाउँछ, व्यवहारिक रूपमा आफैले ज्ञान हासिल गर्न सिकाउँछ। गुरुले शिक्षा प्रदान गर्छ जो नाशवान र अनित्य छ, तर सद्गुरुले दिव्य शिक्षा प्रदान गर्छ जो अटल, दिगो र नित्य छ, जो मृत्युपछि पनि मनुष्यको सूक्ष्म शरीरको साथमै जान्छ। शिक्षाले जीवनका केही निश्चित विषयहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव पार्दछ भने दिव्य शिक्षाले जीवन र जगतका समग्र विषयहरूलाई प्रत्यक्ष प्रभाव पार्दछ, किनकि शिक्षा ज्ञानको व्यष्टि स्वरूप हो, तर दिव्य शिक्षा ज्ञानको समष्टि स्वरूप हो, परमात्मा प्रदत्त ज्ञान हो, विवेकशील प्रज्ञा हो, अन्तर्ज्ञान हो। यसको शीर्षक रहेको छ युवाहरूमा अध्यात्म जागरण गर्न सद्गुरुको अपरिहार्यता र भूमिका। हामी यसको अन्तर्विषयहरूभित्र प्रवेश गरौँ। सद्को शाब्दिक अर्थ सत्य हो, जसले अन्तिम शाश्वत सत्य परमात्माको विज्ञानको ज्ञान तथा दिव्यता जान्दछ, ऊ नै सद्गुरु हो। सद् जोड गुरु सद्गुरु हो। सत्यको जानकारी भएको व्यक्ति सद्गुरु। सद्गुरुले हाम्रा पुर्खा ऋषिमुनि तथा प्राचीन वैज्ञानिकहरूले मानिसको जीवनमा सुख, खुसी, शान्ति, समृद्धि, आनन्द ल्याउन हजारौं वर्ष लगाएर गरेका वैज्ञानिक खोज तथा अनुसन्धानमा आधारित सनातन अध्यात्म विज्ञानको प्रमुख विषय योग तथा ध्यानका वैज्ञानिक साधना विधिहरूका सैद्धान्तिक तथा व्यवहारिक ज्ञान र प्रयोगात्मक अभ्यासहरू सिकाएर उचित अवसर तथा वातावरणको अभावमा मानिसभित्रै अवस्थित सुसुप्त अवस्थामा दबेर रहेका उसका जन्म जन्मका प्रतिभा, क्षमता, सृजनशीलता, रचनात्मकता तथा नवीनता र सकारात्मक गुणका संस्कारहरू प्रस्फुटन गर्न मद्दत गरी मानिसलाई विद्या प्रदान, ज्ञान, प्रज्ञा तथा विवेकको भण्डार बढाएर प्रभावकारी ढङ्गले मानिसको बाह्य र आन्तरिक जीवनको विकास गर्न सहयोग गर्दछ। खास गरी वर्तमान परिप्रेक्ष्यमा उचित मार्गनिर्देशनको अभावका कारण आफ्नो रुचिको विषय के हो, के पढ्ने तथा के काम गर्ने जस्तो पेसा, व्यवसाय, अध्ययन अपनाउने भन्ने जीवनको लक्ष्य तथा उद्देश्य चयन गर्न नसकेर अलमलमा परेका नवपुस्ताका किशोर किशोरी तथा युवा युवतीहरूको प्रतिभा, क्षमता तथा सकारात्मक गुणका साथसाथै सृजनशीलता, जोश, जाँगर, साहस, आत्मविश्वास, आत्मसम्मान जगाउन र प्रभावकारी ढङ्गले उनीहरूको व्यक्तित्व विकास तथा नेतृत्व विकास गरी उनीहरूको जीवन समृद्ध, सफल, सुखी, खुसी, शान्त र आनन्दित बनाउन अध्यात्म विज्ञानको साधना अपरिहार्य विषय हो। यसका लागि ढोंगी तथा नक्कलीहरूबाट सतर्क हुँदै वास्तविक सद्गुरुबाट अध्यात्म विज्ञानको साधनाका सैद्धान्तिक तथा व्यवहारिक ज्ञान र विधि पद्धतिहरू ग्रहण गर्नु अपरिहार्य हुन्छ। जानेर तथा अनजानमा ढोंगी तथा नक्कली अध्यात्म व्यवसायीहरूको चङ्गुलमा परियो भने अध्यात्म साधना सहज ढङ्गले अघि बढाउन सकिँदैन र यसबाट अपेक्षित लाभ लिन तथा उपलब्धि हासिल गर्नबाट वञ्चित भइन्छ, बरु उल्टै बर्बादीको चुनौती खेप्नुपर्ने अवस्था पनि आउन सक्छ। यसकारण हामीले सही गुरु तथा सद्गुरुको चयन गर्नुपर्दछ। आफूमा अध्यात्म विकास गर्नका लागि अध्यात्म विकास भनेर खालि आत्मा परमात्माको अथवा दिव्यताको कुरा मात्रै हुँदैन। अध्यात्मले सांसारिक जीवन र पारमार्थिक जीवन दुवैलाई एकसाथ लान्छ। सांसारिक जीवनलाई उत्कृष्ट बनाएपछि बल्ल पारमार्थिक जीवनमा सहजता हुन्छ। पारमार्थिक जीवनमा विकास गर्दै जाँदा त्यसको फल तथा परिणाम सुस्पष्ट रूपमा सांसारिक जीवनमा देखिन्छ। यसकारण अध्यात्म साधना तथा यसभित्रका अन्तर विषयहरू अथवा यसका मुख्य विषयहरू योग तथा ध्यानका साधनाहरूले मानिसको सांसारिक जीवन र पारमार्थिक जीवन दुवैलाई राम्रो बनाउँछ। पहिलो चरणमा त अध्यात्मले सांसारिक जीवनकै विकासमा जोड दिन्छ र बिस्तारै क्रमशः सद्गुरुले पारमार्थिक जीवनमा पनि प्रवेश गराउँदै लान्छ र मनुष्यको सांसारिक साथसाथै पारमार्थिक जीवनलाई पनि सफल बनाउन प्रयत्न गर्दछ सद्गुरुले। तर गुरुले सांसारिक जीवनलाई मात्रै विकास गर्नलाई ज्ञान प्रदान गर्दछ, अविद्या ज्ञान प्रदान गर्दछ। उसले
हामीले अघिल्लो भागमा गुरु र सद्गुरुको भिन्नता पढिसकेका छौँ। गुरुले के गर्छ शिष्यको लागि र सद्गुरुले के गर्छ शिष्यको लागि भनेर। सद्गुरुले अध्यात्म विज्ञानको वैज्ञानिक साधना पद्धति सिकाइको माध्यमबाट शिष्यको आत्मा अर्थात् चेतनाको आन्तरिक विकास गरेर उसको चेतनालाई परमात्मा अर्थात् प्रमात्रा विज्ञान क्वान्टम साइन्सको भाषामा ब्रह्माण्ड, युनिभर्स, सर्वव्यापक, ओम्निप्रेजेन्ट, सर्वशक्तिमान, अलमाइटी, मूल अस्तित्व अर्थात् ब्रह्म चेतना, सुपर इन्टेलिजेन्स अथवा सुपर कन्सस अर्थात् मूल चेतना, सुपर कस्मिक पावर अर्थात् विश्व चेतना, सुपर कन्सस अर्थात् ईश्वरसँग योग तथा एकाकार गराई साधकको क्षमता, प्रतिभा, सृजनशीलता तथा उचित अवसरको अभावमा ऊभित्र सुसुप्त अवस्थामा दबेर रहेका उसका अनन्त सम्भावनाहरू जागरण गर्न प्रत्यक्ष भूमिका खेल्दछ वैज्ञानिक तवरले, आध्यात्मिक वैज्ञानिक तवरले र भौतिक तथा प्रमात्रा वैज्ञानिक अथवा क्वान्टम साइन्सको विज्ञानको तवरले गुरुले सद्गुरुले ऊभित्रका सम्भावनाहरू बाहिर उजागर गरिदिनलाई प्रयत्न गर्दछ र त्यस्तै प्रकारका ज्ञान विज्ञानका विधि प्रक्रिया पद्धतिहरू सिकाउँछ शिष्यलाई। सद्गुरुको उत्तरदायित्व शिष्यको अन्तरआत्मा अर्थात् चेतनाको विकास गर्नु हो। तसर्थ सद्गुरुले भौतिक तथा सांसारिक दुनियाँसँग त्यति सरोकार राख्दैन, भौतिक तथा सांसारिक दुनियाँसँग सरोकार राख्ने चिजवस्तुहरूको ज्ञानमा त्यति धेरै प्राथमिकता दिँदैन। जब सद्गुरुले योग तथा ध्यान साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूको प्रभावकारी सिकाइबाट शिष्यको बानी व्यवहार, बोली चाली, आचरण, नैतिकता, अनुशासनमा सकारात्मक बदलाव ल्याएर उसमा सही संस्कार भरिदिन्छ, तब त्यही चेतना नै चैतन्य भएर भौतिक तथा सांसारिक विषयहरूलाई हेर्न थाल्दछ र शिष्यको भौतिक तथा पराभौतिक जीवन अर्थात् सांसारिक तथा पारमार्थिक जीवन सन्तुलित, अर्थपूर्ण र सफलता उन्मुख हुँदै जान्छ। दुवै एकैसाथ हुन्छ। सद्गुरुले सिधा सांसारिक दुनियाँलाई देखाउँदैन अर्थात् सांसारिक विषयहरू सिकाउँदैन। सर्वप्रथम शिष्यको चेतनालाई ऊभित्रै अर्थात् आफ्नै आत्मातिर फर्काउँछ र बिस्तारै परमात्मातिर फर्काएर त्यसपछि संसारतिर फर्काउँछ। तब शिष्यको दृष्टि भौतिक र पराभौतिक दुवै संसारतिर सन्तुलित हुन्छ र उसको जीवन सुखी, खुसी, स्वस्थ, समृद्ध, सफल, शान्त तथा आनन्दित हुन्छ र पूर्णताले भरिन पुग्छ उसको जीवनका सबै आयामहरू। जब साधक अध्यात्म, योग तथा ध्यान साधनाका सबै वैज्ञानिक विधि तथा पद्धतिहरू चरणबद्ध रूपमा पार गर्दै जान्छ र ब्रह्माण्डको ब्राह्मी चेतना अर्थात् सुपर इन्टेलिजेन्स अफ युनिभर्ससँग एकाकार हुँदै जान्छ, तब युनिभर्सका तमाम सकारात्मक शक्तिहरू आकर्षणको नियम द ल अफ अट्र्याक्सनको सिद्धान्त अनुसार ऊतिर आकर्षित हुँदै जान्छन् र उसको जीवनमा उसले चाहे अनुसारका आवश्यकता, इच्छा तथा आकाङ्क्षाहरू फलीभूत हुँदै जान्छन् र ऊ जीवनमा सफल हुनुका साथै सुखी, खुसी, स्वस्थ, समृद्ध, शान्त र आनन्दित हुँदै जान्छ। ब्रह्माण्डको नियमसँग लगेर जोड दिन्छ सद्गुरुले शिष्यलाई, जो पारमार्थिक हो र सांसारिकमा पुनः प्रकट हुन्छ फेरि। तर अध्यात्म साधनामा वास्तविक सद्गुरुको सानिध्य प्राप्त भएन भने साधक साधनाको सही मार्गबाट भड्किन सक्छ, पाखण्डहरूको जालमा तथा अध्यात्म व्यवसायीहरूको चङ्गुलमा फस्न सक्छ र उसको साधनाको गति अवरुद्ध हुन सक्छ र माथि उल्लेखित सकारात्मक उपलब्धिहरू सांसारिक र पारमार्थिक उपलब्धिहरू हासिल हुनुको साटो विपरीत परिणाम आउन पनि सक्छ, जसले अधोगतितिर लान सक्छ शिष्यलाई तथा साधकलाई। ढोङ्गी, नक्कली तथा पाखण्डी अध्यात्म व्यवसायीबाट साधक धेरै भड्किएको तथा भड्काइएको अवस्थामा छ भने कम्तीमा कम समयमा सहज किसिमले उसले अध्यात्म साधना पुरा हुन सक्दैन र बढीमा यस जन्ममा साधकको साधना पार नलाग्न पनि सक्छ। त्यसैले वास्तविक सद्गुरुको पहिचान गर्नु अति आवश्यक हुन्छ। अध्यात्म साधना तथा आफ्नो जीवनको आध्यात्मिक विकासको लागि, आन्तरिक विकासको लागि। ढोङ्गी, नक्कली तथा पाखण्डी अध्यात्म व्यवसायीका साथसाथ सांसारिक माया अर्थात्
असत्य अर्थात् मिथ्या जगतले पनि साधकलाई पर्याप्त भ्रम दिन सक्छ र साधक सत्यलाई असत्य र असत्यलाई सत्य मान्न पुग्दछ र शाश्वत सत्य परमात्माबाट दूर हुँदै जान्छ। त्यसैले पूर्ण शब्दभेदी परमात्माको शाश्वत सत्य मार्गदर्शन गर्न तथा गराउन सक्ने वास्तविक सद्गुरुकै आवश्यकता पर्दछ। सबै साधकहरूका लागि अध्यात्म साधना सही ढङ्गले अगाडि बढाउन र समयमै पुरा गरी यही जन्ममा त्यसको अधिकतम लाभ लिन तथा मोक्षमा उपलब्ध हुनका लागि सद्गुरुको ज्ञान अनिवार्य हुन्छ। सद्गुरु त्यो हो जसले सत्यको पहिचान गरिसकेको हुन्छ, ब्रह्माण्डको ब्रह्मज्ञान, तत्त्वज्ञान र आफूभित्रको आत्मबोध तथा आत्मज्ञान हासिल गरिसकेको हुन्छ। त्यस्तो व्यक्ति मात्रै सद्गुरु हो जसले ब्रह्माण्डको सत्यसँग एकाकार गरिसकेको छ। उसले मात्रै अध्यात्म साधना सिकाउन सक्छ। योभन्दा बाहेकका अरू कुनै पनि गुरु तथा व्यवसायी गुरु अथवा प्रशिक्षकहरूले अध्यात्मको सही ज्ञान दिएर साधकको पारमार्थिक जीवनलाई मोक्ष उन्मुख तथा परमात्मामा साक्षात्कार अथवा एकाकार उन्मुख हुन, योगस्थ उन्मुख हुन गराउन सक्दैन। वास्तविक सद्गुरु कसरी चिन्न सकिन्छ? यस शीर्षकको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। शास्त्र ज्ञानी, अपूर्ण, ढोङ्गी तथा नक्कली अध्यात्म व्यवसायीहरूले साधनाको गलत मार्ग तथा विधिहरू सिकाउँछन्। परमात्मा प्राप्त गर्न अत्यन्त कठिन छ। आफूले लामो समयसम्म यस्तो कठिन प्रयत्न गरेर, साधना गरेर, तप गरेर परमात्मा प्राप्त गरेको, परमात्मा प्राप्त गर्ने व्यक्ति सामान्य व्यक्तिभन्दा निकै ठुलो हो। ऊ अन्तर्यामी हुन्छ। भौतिक आँखाले नदेखिने विषयहरू अन्तर्दृष्टिबाट नै सबै देख्ने र जान्ने भगवान सरह हुन्छ। उसलाई सामान्य व्यक्तिहरूलाई भन्दा बढी फरक, विशिष्ट प्रकारको मान सम्मान गर्नुपर्छ आदि इत्यादि भनेर आफ्नो मान आफै बढाइरहन्छ। अति अहङ्कारी हुन्छन्, अरूलाई आफूभन्दा निचो ठान्छन् र प्रकृतिका त्रिगुण सत्व रजस तमस र पञ्चक्लेश काम क्रोध ईर्ष्या अस्मिता अहङ्कार भएका नकारात्मक गुणहरूले भरिएका हुन्छन्। किनकि उनीहरू न त जीवज्ञानी हुन्छन्, जीवनको विज्ञान नै जानेका हुन्छन्, न त तत्त्वज्ञानी, आत्मज्ञानी अथवा ब्रह्मज्ञानी नै हुन्छन्, न त सत्यसँग एकाकारै भएका हुन्छन्, न त पारदर्शी हुन्छन्, न त सत्यनिष्ठ नै हुन्छन्। उनीहरू केवल आफूसँग हुँदै नभएको क्षमता मात्रै छ भनेर बताउँछन् र मैले यसो गरेँ, म यो हुँ, मलाई मैले म भन्ने उनीहरूको अहङ्कारको भावना एकदमै झल्किन्छ बोली र व्यवहारमा। यस्ता गुरु भनिने अथवा सद्गुरु भनिने व्यक्तिहरूले अरूबाट लुकेर कुकर्म र अकर्म समेत गरेका हुन सक्दछन्। किनकि यिनीहरू आर्थिक पक्ष अर्थात् कमाईलाई बढी प्राथमिकता दिने गर्दछन्। यसरी यस्ता ढोङ्गी तथा नक्कली अध्यात्म व्यवसायीहरूले सबैभन्दा सहज, सरल, सुलभ र सबैका लागि उत्तिकै सम्भावना रहेको अत्यन्तै व्यवहारिक अध्यात्म ज्ञानलाई, योग साधना, ध्यान साधना ज्ञानलाई सबैभन्दा कठिन र सबैभन्दा महँगो विषय बनाइदिएका छन् आफ्नो फाइदाका लागि, आफ्नो स्वार्थका लागि। यिनीहरू ईश्वरको सत्तालाई स्वीकार नगर्ने, देखावा मात्र गर्ने, खराब कर्म गर्नबाट नडराउने, ईश्वरको नियम विरोधी काम गर्ने, लुकीछिपी गर्ने घोर नास्तिक पनि हुन सक्छन् नक्कली सद्गुरुहरू। यिनीहरू टालटुले शास्त्रज्ञानी हुन्छन् र आत्मज्ञानी तथा ब्रह्मज्ञानी सद्गुरुहरूले सार्वजनिक गरेका अनुभव तथा भावातीत अनुभूतिहरू, मनातीत, इन्द्रियातीत दिव्य ज्ञानहरूलाई जथाभावी अर्थ लगाएर टालटुल पाराले नै अरूलाई सिकाउने प्रयत्न गर्दछन्। आफूभित्रको सो अनुभूति अथवा सो ज्ञानको कुनै पनि उनीहरूको आफ्नो ज्ञान अथवा विषय अन्तर्ज्ञान हुँदैन। यिनीहरूले पूजापाठ, व्रत, तीर्थ, कर्मकाण्ड गराएर जन्मकुण्डलीको वास्तविक अवस्थाभन्दा अर्थ बङ्ग्याएर श्रद्धालु साधकहरूलाई डर देखाएर तथा तर्साएर दक्षिणा, दान, दातव्य, उपहारतिर उनीहरूको ध्यान मोडिदिन्छन् र सम्पत्ति कमाउने तथा हडप्नेतिर मात्र उनीहरूको तकाइरहन्छ, जसले साधकको अध्यात्म साधनामा कुनै किसिमको प्रगति गराउँदैन, बरु यथास्थितिबाट समेत अझ साधक पछाडि धकेलिन सक्छ र उसले अपूरणीय क्षति बेहोर्नु पर्ने हुन सक्छ आफ्नो जीवनमा तथा आध्यात्मिक मार्गमा।
तर वास्तविक तथा पूरा सद्गुरुले अथवा पूर्ण सद्गुरुले पूजापाठ व्रत तीर्थ कर्मकाण्डको मार्ग देखाउँदैन, दान दातव्य उपहारको मार्ग चुन्दैन, देखाए पनि साधकको उपकरणको रूपमा देखाउँछ, साधनाको उपकरणको रूपमा साधकको विकासको लागि। र अध्यात्म ज्ञान पश्चात यी त सबै पछि आफै आउने र पछि काम लाग्ने विषय हुन्। मानिसको जीवनको मूल विषय त अध्यात्म विज्ञानको ज्ञान प्राप्त गर्नु हो भन्ने भाव जगाएर मूल रूपमा साधकका लागि प्रोत्साहन गर्दै गर्दै अध्यात्म विज्ञानको साधनामा अगाडि बढाउँछ, बिना कुनै स्वार्थ, बिना कुनै लोभ लालच, बिना कुनै त्रास, बिना कुनै गफ, बिना कुनै नचाहिने विषयहरूको बढाइ चढाइ गरेर, आफ्नो बढाइ चढाइ गरेर। सद्गुरु सामान्य हुन्छ, एकदमै सादगी हुन्छ, तर सद्गुरु हुँ भनेर नक्कल गर्ने ढोंगी गुरुहरू माथि उल्लेखित गरेको गुणमा तथा विशेषतामा प्रस्तुत भइरहेका हुन्छन्। यस प्रकारले हामीले सद्गुरु वास्तविक हो कि होइन भनेर चिन्न सक्छौँ। सद्गुरुले परमात्मा प्राप्त गर्नु कठिन कार्य हो पनि कहिल्यै भन्दैन, किनकि ऊ स्वयंलाई परमात्मा प्राप्तिको भलीभाँति ज्ञान हुन्छ। तसर्थ उसले आफ्नै सो ज्ञानबाट आफ्ना शिष्यहरूको वर्तमानको वास्तविक तह तथा अवस्था, परमात्मा प्राप्तिको प्यास तथा पात्रता अथवा मुमुक्ष अवस्था हेरेर त्यसै अनुसार अध्यात्मका वैज्ञानिक विधिहरूको सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञानको अभ्यास गराएर परमात्मा प्राप्ति गर्नु जीवनको सबैभन्दा सहज तथा सरल काम हो भन्दै फकाउँदै, साधकमा साहस भर्दै, उत्प्रेरणा भर्दै यो क्षमतामा हामी भित्रै रहेको हुन्छ, यो क्षमता हामी भित्रै रहेको हुन्छ, सबैभित्र रहेको हुन्छ। यो सम्भावना र क्षमता सद्गुरुले मार्गदर्शन मात्र गर्ने हो। हामीले एक कदम बढायौँ भने परमात्माले हामीतिर 1000 कदम बढाउँछ भन्दै उत्प्रेरणा भर्दै शिष्यहरूलाई साधनाको मार्गमा अगाडि बढ्न भरपूर मद्दत गर्दछ। अध्यात्म साधना, योग तथा ध्यान साधना अत्यन्तै सरल विषय हो। सरल किसिमले हामीले यसलाई अनुसरण गर्न, व्यवहारमा ल्याउन र यसका उपलब्धिहरू तथा परिणामहरू हासिल गर्न सक्छौँ भनेर अत्यन्तै सरल किसिमले सद्गुरुले शिष्यलाई अध्यात्म ज्ञान तथा योग विज्ञानका, ध्यान विज्ञानका ज्ञानहरू प्रदान गर्दछ। सच्चा सद्गुरु प्रकृतिका त्रिगुण तथा पञ्चक्लेशहरूको नकारात्मक प्रभावबाट पर हुन्छ, सौम्य हुन्छ र सबैलाई आफू सरह बराबर ठान्दछ। आफू गुरु, अर्को शिष्य अथवा उच्च नीच ठान्दैन। तसर्थ ढोंगी र नक्कलीहरूबाट बचेर आफ्नो अध्यात्म साधनालाई सहज किसिमले अगाडि बढाउन सच्चा सद्गुरुको सानिध्यमा रहेर अनिवार्य रूपमा अध्यात्म विज्ञानको प्रमुख विषय योग तथा ध्यान साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूको सही ढङ्गले सैद्धान्तिक अनुसरण तथा व्यवहारिक अभ्यास गर्नु अत्यावश्यक हुन्छ। साथसाथ आफूमा पूर्ण शिष्यत्व हुनु पनि अत्यावश्यक हुन्छ, किनकि सद्गुरु मात्र पूर्ण भएर आध्यात्मिक साधना सही प्रकारले अघि बढ्न सक्दैन। शिष्यमा पनि आवश्यक मात्रामा पात्रताका लक्षणहरू तथा योग्यताका लक्षणहरू अर्थात् शिष्यत्व हुनु अझ बढी आवश्यक हुन्छ, किनकि गुरु मात्र पर्याप्त हुँदैन। एक हातले ताली बज्दैन भने जस्तो शिष्यमा पनि तत्परता, पात्रता भयो भने अनि गुरुले सजिलैसँग सामान्य किसिमले छिट्टै उसलाई अध्यात्मको मार्गमा अगाडि बढाउन सक्छ। सही ढङ्गले अध्यात्म विज्ञानको वैज्ञानिक साधना गर्नका लागि वास्तविक सद्गुरु चिन्नुपर्छ भनेर यसरी जोड दिनुको प्रमुख कारण वर्तमान समयमा अध्यात्म तथा धर्मलाई असम्बन्धित र अध्यात्म विज्ञानको पर्याप्त ज्ञान तथा उचित योग्यता नभएका व्यक्तिहरूले असान्दर्भिक किसिमले आध्यात्मिक व्यवसायीकरण गरिरहेको कारणले हो। यो विश्वव्यापी रूपमा एकदमै समस्याको रूपमा आइरहेको अवस्था हो। अहिले नक्कली रूपमा सद्गुरु हुँ भनेर म यो जान्दछु त्यो जान्दछु भनेर धेरै निमुखा अथवा सोझा सादा साधकहरूलाई, शिष्यहरूलाई एकदम मिसलिड गरिराखेको अथवा नराम्रो किसिमले अगाडि बढाइरहेको, ज्ञानको नाममा आफूमा पनि हुँदै नभएको ज्ञान नै बाँडिरहेको अवस्था हामी जताततै देख्न सक्छौँ। यसकारण हामीले सही सद्गुरु थाहा पाउनु अत्यावश्यक हुन्छ। आध्यात्मिक विकासका लागि, पारमार्थिक विकासका लागि, आध्यात्मिक पारमार्थिक विकास सँगसँगै हाम्रो सांसारिक विकास पनि भइरहेको हुन्छ।
पहिला चाहिँ नि आध्यात्मिक विकासमै जोड दिनुपर्छ। आध्यात्मिक विकास भनेको पूजापाठ, धर्म, कर्म, अन्धविश्वासी हुनु, रूढिवादीको पछि लाग्नु होइन। यो अत्यन्तै वैज्ञानिक साधना हो। यसले हाम्रा शरीरका आयामहरू, स्वास्थ्यका आयामहरू, जीवनका आयामहरूलाई विकास गर्छ। किनकि अध्यात्म भनेको जीवन उत्कृष्ट किसिमले जिउन सिकाउने कलाको विज्ञान हो। दि आर्ट अफ लिभिङ भनिन्छ हाम्रो अध्यात्म सन्दर्भलाई, अध्यात्म दर्शनलाई, हिन्दू सनातन वैदिक धर्म अथवा यो दर्शनसँग आधारित सबै जीवनशैली व्यावहारिक पद्धतिहरूलाई। बुद्धत्व प्राप्त प्राज्ञ पुरुषहरू अथवा पुरुष भन्नाले लोग्ने मान्छे नभएर मुक्त आत्मा अर्थात् चेतनाहरू चैतन्यतामा उपलब्ध भइसकेका चैतन्य चेतनाहरू भन्ने बुझ्नु पर्दछ। बुद्धत्व प्राप्त प्राज्ञ पुरुषहरूका अनुसार हाल विश्वमा जम्मा जम्मी 1% भन्दा कम वास्तविक सद्गुरुले अध्यात्मको सच्चा ज्ञान गराइरहेका छन् भने बाँकी 79% भन्दा बढी ढोंगी तथा नक्कली अध्यात्म व्यवसायीहरू जसले आफूलाई सद्गुरु बताइरहेका छन्, निश्चित टीका माला पहिरनहरू लगाएर आफूलाई आवरणमा सद्गुरु देखाइरहेका छन् र तिनले गलत किसिमले अध्यात्मको झुठो साधना सिकाउँदै झुठो ज्ञान बाँडिरहेका छन्। सही ज्ञान बाँडे पनि आफ्नो अन्तर्ज्ञानको ज्ञान नभएर अरूबाट लिएको ज्ञान, अरूबाट कपी गरिएको ज्ञान सिकाइरहेका छन्। कति यस्ता अध्यात्म व्यवसायीहरूले त खुल्लेआम भन्ने पनि गर्दछन् कि हामीले पूर्वीय योग तथा ध्यानका जटिल र नबुझिने विधिहरूलाई निकालेर तथा त्यसमा परिमार्जन गरेर अथवा तोडमरोड गरेर भनौँ अनौपचारिक भाषामा परिमार्जन गरेर अर्थात् उनीहरूको औपचारिक भाषामा सेनिटाइज गरेर शुद्ध बनाएर सिकाइरहेका छौँ भनेर गौरवका साथ भन्न समेत पछि परेका छैनन्। तसर्थ हामी सबै यस्ता गतिविधिहरूबाट सचेत रहँदै हामी सबै सनातनीहरूको विरासत योग तथा ध्यानका वैज्ञानिक विधि तथा पद्धतिहरूको संरक्षणका लागि उचित कदम चाल्नु अपरिहार्य भएको छ र हामीले आफ्नै विवेकले अथवा अनेक ज्ञानबाट बुद्धिबाट अन्तबाट ज्ञान लिएर अरूको सरसल्लाह लिएर आफूभन्दा ज्ञानी जान्ने अभिभावक शिक्षक गुरुहरूको कुरा सुनेर बुझेर आफ्नो आध्यात्मिक विकासको लागि साथै सांसारिक र पारमार्थिक विकासको लागि आफ्नो शरीरका आयामहरू, आफ्नो स्वास्थ्यका आयामहरू, जीवनका सबै आयामहरू विकास गर्नका लागि सही सद्गुरु पहिचान गर्नु अत्यन्तै आवश्यक हुन्छ। हाम्रो शीर्षकले यही बताएको छ। यसमा हामी सबैले चिन्तन मनन गरौँ, सही सद्गुरु चिनेर सही गुरुकुल तथा योगपीठहरूमा गएर अध्यात्म साधना गरौँ। व्यावसायिक रूपमा चलाइएका साधना सेन्टरहरूमा पनि जान सकिन्छ, तर यसबाट चाहेको जस्तो आध्यात्मिक विकास हुन सक्दैन। त्यसलाई पनि अनुभव गर्न सकिन्छ अनि सही ठाउँमा पुगौँ। बिस्तारै बिस्तारै आफूलाई कहाँ पुर्याउने भन्ने कुरो प्रयत्न आफैले गर्नुपर्छ। अनुभव गर्दै सिक्दै जानुपर्छ। यो विषयको अथवा यो शीर्षकको समग्र निचोड चाहिँ आफ्नो आध्यात्मिक विकासको लागि सही सद्गुरु जो सत्यमा उपलब्ध भइसकेको छ, तत्त्वज्ञान परम ज्ञान ब्रह्म ज्ञानमा उपलब्ध भइसकेको छ, उनले मात्र हाम्रो आध्यात्मिक मार्ग सही बनाउन सक्छ। उनलाई चिनौँ, थाहा पाऊँ, जानौँ, अनुभवीहरूको कुरा सुनौँ। यसैमा हाम्रो सांसारिक जीवन र पारमार्थिक जीवनको भलाइ छ। अर्को शीर्षक रहेको छ शिष्यमा पात्रता तथा शिष्यत्वको अपरिहार्यता। अवश्य पनि अध्यात्म साधनाबाट परमात्मा प्राप्ति मुस्किल काम तथा विषय बिल्कुल होइन, तर यस सन्दर्भमा बाह्य तथा आन्तरिक धेरै कुराहरूले साधकलाई साधनामा अगाडि बढ्न सकारात्मक तथा नकारात्मक किसिमले प्रभाव पार्दछ तथा विभिन्न किसिमका सहजता र बाधाहरू उत्पन्न गर्दछ। वास्तविक सद्गुरु प्राप्त गरेर मात्र अध्यात्म साधना सहज ढङ्गले अगाडि बढ्न सक्छ नै भन्ने हुँदैन। सद्गुरु बिना बरु अध्यात्म साधना आफ्नै किसिमले अगाडि बढ्न सक्छ। शरीरमा रहनुभएका अथवा शरीरमा नरहनुभएका गुरुहरूलाई पनि सद्गुरु मान्न सकिन्छ। भगवान शिव, भगवान श्रीकृष्ण, ओशो अथवा अरू गुरुहरू, चैतन्य आत्माहरू, सिद्ध आत्माहरूलाई। तर शिष्यमा शिष्यत्व तथा पात्रताको अभाव छ भने
साधना जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी अगाडि बढ्न सक्दैन। गुरु शरीरमा रहनु भए पनि अथवा सद्गुरु शरीरमा रहनु भए पनि शरीरमा नरहनु भएको सद्गुरु हामीले मानेर अगाडि बढे पनि शिष्यमा पात्रता हुनु अथवा शिष्यत्व हुनु पहिलो आवश्यकता हो। त्यस पश्चात मात्रै सद्गुरुको भूमिका महत्त्वपूर्ण हुन्छ। सहज अध्यात्म साधनाको लागि सद्गुरुमा हुनुपर्ने गुरुत्व तथा गुरुतत्व तथा शिष्यमा हुनुपर्ने शिष्य तत्व अथवा गुरुत्व शिष्यत्व पनि भनिन्छ। अर्थात् शिष्यमा अध्यात्म साधनाका लागि हुनुपर्ने आवश्यक पात्रताको आवश्यकता र महत्त्व अत्यन्तै अपरिहार्य हुन्छ। अध्यात्म साधनाको प्रगति शिष्यमा परमात्मा प्राप्तिको प्यास, गुरुप्रति श्रद्धा, भक्ति, प्रेम, विश्वास, आस्था जस्ता पात्रताका विषयहरूको तह तथा स्तर कति मात्रामा छ त्यसमा पूर्ण रूपमा निर्भर गर्दछ। जो पूर्ण रूपमा शिष्य हुन जान्यो तथा सक्षम भयो उसका लागि सद्गुरु को हो, उसको क्षमता के हो, कति जानेको छ सद्गुरुले अध्यात्मका विधि तथा पद्धतिहरू कसरी सिकायो, यो विषयले अध्यात्म साधनामा गौण महत्त्व राख्दछ। अर्थात् यसले त्यति ठुलो प्रभाव पार्दैन जति शिष्यत्व तथा शिष्यमा रहेको पात्रताले प्रभाव पार्दछ। पात्रता पूर्ण भएको साधकका लागि समष्टि सृष्टि नै गुरु बन्दछ र ऊ स्वयं नै गुरु बन्दछ। किनकि कुनै विशेष गुरु बिना अध्यात्मको शिखर हासिल गर्नुभएका भगवान दत्तात्रेयका अनुसार मनुष्यको अन्तरात्माको भाव नै उसको वास्तविक गुरु हो, जसलाई हरिगुरु पनि भन्छौँ हामी। अरू सबै बाहिरी गुरु हुन् र उसको आध्यात्मिक विकासमा बाहिरी गुरुको भन्दा आन्तरिक गुरुको भूमिका महत्त्वपूर्ण हुन्छ र जसमा पात्रता छ, मुमुक्षता छ अथवा शिष्यत्व छ उसको आन्तरिक हरिगुरु जागृत हुन तत्पर अवस्थामा रहेको हुन्छ। यस्तो अवस्थामा गुरु र शिष्य बीच धेरै ठुलो अन्तर रहँदैन। गुरु र शिष्यको भेद नै विलय हुन्छ, एकमात्र परम तत्त्व बाँकी रहन्छ र त्यस्तो अवस्थामा शिष्यमा समाधि घटित हुन्छ र सदाका लागि मोक्षको मार्ग खुल्छ यदि शिष्यमा शिष्यत्व तथा शिष्य बन्ने पात्रता छ भने। शिष्यत्व तथा पात्रता भनेको के हो? छोटकरीमा भन्नुपर्दा शिष्यमा हुने नैतिकता, अनुशासन, सामाजिक व्यवहार, आचरण, सकारात्मक सोच, विचार, सत्यता, सत्यनिष्ठता, प्रकृतिका त्रिगुण तथा पञ्चक्लेशबाट मुक्त, श्रद्धा, प्रेम, भक्ति, आस्था, मैत्री जस्ता विषय बुझ्ने तत्परता, परमात्मा प्राप्तिको प्यास तथा मुमुक्षता आदि शिष्यमा हुनुपर्ने पात्रता तथा योग्यताका कसीहरू हुन्। शिष्यको सद्गुरुप्रतिको श्रद्धा, भक्ति, आस्था कस्तो छ र कति गहिराइमा छ त्यही अनुसार अध्यात्म साधना सहज ढङ्गबाट अगाडि बढ्छ। वास्तविक सद्गुरुलाई शिष्यको पात्रताको ज्ञात हुन्छ र त्यसै अनुसार अध्यात्म साधनाका यम, नियम, विधि तथा पद्धतिहरू शिष्यलाई प्रदान गर्दछ, व्यवहारिक ज्ञान तथा सैद्धान्तिक ज्ञानका रूपमा, मानसिक ज्ञान अथवा शारीरिक ज्ञानका रूपमा। शारीरिक ज्ञानमा अभ्यास, व्यवहारिक अभ्यास पर्दछ र मानसिक ज्ञानमा चाहिँ सैद्धान्तिक अभ्यासहरू पर्दछ। योग साधनाका, अष्टाङ्ग योगका यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यी सबैलाई मिलाई सद्गुरुले शिष्यलाई व्यवहारिक शिक्षा र सैद्धान्तिक शिक्षा दिइरहेको हुन्छ। शिष्यमा शिष्यत्व तथा पात्रता जति बढी छ उति नै उसमा गुरुले प्रदान गरेको ज्ञानको ग्रहणशीलता बढी हुन्छ र परमात्मा पनि शिष्यको पूर्ण ग्रहणशीलता, शिष्यत्व र पात्रतामा सहज र सरल किसिमले अवतरण हुन्छ। उदाहरणले बुझौँ, हामी जत्रो आकारको पात्र अर्थात् भाँडो लिएर महासागरमा पानी भर्न जान्छौँ अथवा पानी लिन जान्छौँ, महासागरमा पानी अथाह भए पनि हामीसँग भएको भाँडोको अटाउने क्षमता अनुसार नै हामी पानी ल्याउन सक्छौँ अथवा पानी भर्न सक्छौँ। त्यस्तै सद्गुरु पनि अध्यात्म ज्ञानको अथाह सागर हो, महासागर हो। शिष्य र सद्गुरुको सानिध्य जति नै नजिक भए पनि तथा शिष्यले सद्गुरुसँग जति नै लामो समय व्यतीत गरे पनि शिष्यले आफ्नो ज्ञान ग्रहण गर्न सक्ने क्षमता अर्थात् पात्रता अथवा ज्ञानको प्यासको भाँडोमा अट्ने भरिको मात्र ज्ञान ग्रहण गर्न सक्दछ सद्गुरुको ज्ञानको महासागरबाट।
अझ कतिपय परिस्थितिमा त शिष्यमा शिष्यत्व तथा पात्रता विकास भएको छैन भने अनेक प्रयासका बावजुद पनि सद्गुरुसँग भेट हुन समेत मुस्किल पर्दछ। यो हाम्रो नियति अथवा प्रारब्धको विषय पनि मान्ने गरिन्छ। यसबारेमा पनि हामी खोजेर थाहा पाउन, ज्ञान बढाउन सक्छौँ। अर्को शीर्षक रहेको छ अध्यात्म साधनामा सद्गुरुको स्थूल तथा सूक्ष्म सानिध्यताको आवश्यकता। दृश्य तथा अदृश्य र स्थूल तथा सूक्ष्म अस्तित्वगत मान्यता अनुसार गुरु अनिवार्य रूपमा स्थूल शरीरमा तथा दृश्य रूपमा हुनै पर्ने हुन्छ। तर सद्गुरु स्थूल शरीरमा कम, सूक्ष्म शरीरमा ज्यादा रहने आत्मज्ञानी, ब्रह्मज्ञानी, तत्त्वज्ञानी र सत्यद्रष्टा महापुरुष चैतन्य चेतना हुने हुनाले सद्गुरुका दुवै प्रकारका दृश्य तथा अदृश्य र स्थूल तथा सूक्ष्म सानिध्यताको समान मान्यता रहेको हुन्छ। सद्गुरुको दुवै प्रकारको अवस्थाबाट तथा उपस्थितिबाट शिष्यहरूले अध्यात्म साधनाको ज्ञान तथा लाभ लिन सक्दछन्। तर अधिकांश अध्यात्म साधकहरूमा शिष्यमा हुनुपर्ने पात्रता न्यून तथा अपर्याप्त हुने हुनाले उनीहरू अदृश्य तथा सूक्ष्म शरीरमा रहेका सद्गुरुलाई अनुभव, श्रद्धा, प्रेम तथा भक्तिभाव दर्शाउन असमर्थ हुने र अध्यात्म साधना प्रभावकारी ढङ्गले अगाडि बढाउन नसक्ने हुनाले दृश्य तथा स्थूल शरीरमा रहेको सद्गुरुको महत्त्व र आवश्यकता ज्यादा रहेको छ हिजो आजको सन्दर्भमा। यस्ता शिष्यहरूले केवल सद्गुरुको स्थूल उपस्थिति तथा प्रत्यक्ष सानिध्यतामा मात्र अध्यात्म साधना अघि बढाउन सक्छन्। तर शिष्यमा हुनुपर्ने आवश्यक पात्रता विद्यमान छ भने सद्गुरु देहधारी नै हुनुपर्छ भन्ने अनिवार्यता हुँदैन। अध्यात्म साधकले स्थूल शरीर अर्थात् देहमा नरहनुभएका अर्थात् देह छोडिसक्नुभएका सद्गुरुहरूलाई आस्था तथा निष्ठापूर्वक सद्गुरु मानेर अध्यात्म साधना अगाडि बढाउन सक्दछन्। परमात्माका आकार स्वरूप त्रिदेव ब्रह्मा विष्णु महेशका संयुक्त अवतार भगवान दत्तात्रेयले भन्नुभएको छ, शिष्यता तथा पात्रता भएका जागृत साधकहरूका लागि सृष्टिको समष्टि नै गुरु बन्न सक्दछ अथवा पुरै प्रकृति नै यस्ता व्यक्तिहरूको गुरु बन्न सक्दछ। किनकि उहाँका गुरुहरू पनि प्रकृति नै थिए, 24 वटा प्राकृतिक गुरु थिए उहाँका। हाम्रा सामु यस्ता थुप्रै उदाहरणहरू छन्। कसैको लागि आफू वरपरको वातावरण तथा प्रकृति नै महत्त्वपूर्ण गुरु बन्न सक्दछ। जस्तै भगवान दत्तात्रेयले उहाँले प्रकृतिका 24 तत्त्व तथा विषयहरूबाट ज्ञान लिएर परमात्मामा एकाकार हुनुभयो। कसैका लागि प्रकृतिका आयामहरू नदी, हिमाल, पहाड, वनस्पति, प्राणी तथा पक्षीहरू पनि गुरु बन्न सक्दछन्, गुरु अथवा सद्गुरु। जस्तै रमण महर्षि, उहाँले अरुणाञ्चल पर्वतलाई साक्षात् शिव भगवान आदि गुरुको रूपमा मान्नुभएको थियो र साधना गर्नुभएको थियो। चैतन्य महाप्रभु गुरु नानकले पनि प्रकृतिलाई साक्षात् गुरु स्वरूप मान्नुभएको थियो र साधना गर्नुभएको थियो, अध्यात्ममा अगाडि बढ्नुभएको थियो। कसैका लागि निराकार तथा शून्यता पनि गुरु बन्न सक्दछ। तोतापुरी योगीले सुन्दर पन्छी सुगालाई गुरु मान्नुभएको थियो। रामकृष्ण परमहंसले काली मातालाई गुरु मानेर आफ्नो अध्यात्म साधना पुरा गर्नुभएको थियो। यस आलेखको पंक्तिकार म सृजना भण्डारी स्वयं पनि आदिगुरु भगवान शिवलाई सद्गुरु मानेर सन् 2011 देखि निरन्तर अध्यात्म साधना अगाडि बढाइरहेको छु। तसर्थ यदि शिष्यमा शिष्यत्व तथा शिष्यमा हुनुपर्ने सबै प्रकारको पात्रता विद्यमान छ भने सद्गुरु देहधारी नै हुनुपर्दछ अथवा शरीरमै हुनुपर्दछ भन्ने अनिवार्य हुँदैन। सद्गुरुको स्थूल शरीरकै सान्निध्यता हुनुपर्दछ भन्ने आवश्यकता छैन, अनिवार्यता छैन। स्थूल शरीरमा नरहनुभएका, शरीर छोडिसक्नुभएका गुरुहरूलाई पनि हामीले सद्गुरुको रूपमा मानेर आफ्नो अध्यात्म साधना अगाडि बढाउन सक्छौँ। यसमा चाहिँ हामीले भगवान शिवलाई गुरु मान्न सक्छौँ, श्रीकृष्ण प्रभुलाई अथवा अरू अवतारहरू हुनुहुन्छ, जिससलाई आफ्नो धर्म इसाई हो भने, इस्लाम हो भने पैगम्बर मुहम्मदलाई अथवा अरू गुरुहरू
अरू साधकहरू साधु सन्तहरू जो परम ज्ञानमा उपलब्ध भइसक्नु भएको चैतन्य चेतना अथवा सिद्ध आत्माहरू हुनुहुन्छ। उहाँहरू शरीरमा हुनुहुन्छ भने पनि, दूरमा हुनुहुन्छ भने पनि आफूले गुरु मान्न सकिन्छ। उहाँहरूको चेतना हामीसम्म आइपुग्छ हामीले उहाँहरूलाई याद गर्ने बित्तिकै गुरुको रूपमा। र शरीरमा नरहनुभएका हजारौँ हजार वर्ष अगाडि शरीर अन्त्य छोडेर, स्थूल शरीर छोडेर सूक्ष्म शरीरमा रहनुभएका भगवान सरह हाम्रा पूर्वजहरूलाई हामीले मान्न सक्छौँ गुरुका रूपमा। हामीले याद गर्ने बित्तिकै उहाँहरूको ज्ञान अथवा उहाँहरूको चेतना, उहाँहरूको आशीर्वाद कृपा हामीलाई बर्सिन थालिहाल्छ। खालि हामीमा पात्रता हुनु पर्यो, मुमुक्षता हुनु पर्यो, रुचि हुन पर्यो। त्यस अनुसारमा हामी अध्यात्म साधनामा अगाडि बढ्न सक्छौँ। अध्यात्ममा युवाहरूको रुचि जगाउन गुरु तथा सद्गुरुहरूको भूमिका कस्तो हुन सक्छ भन्ने विषयको वाचन हामीले यहीँ पुरा गरेका छौँ। यो अध्याय यहीँ सम्पन्न गर्दैछौँ। अर्को अध्यायमा भेट्नेछौँ फेरि अर्को विषयमा। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।